चाडपर्व नजिकिएसँगै ग्राहकहरूलाई आकर्षित गर्ने गरी मोटरसाइकल तथा स्कुटर विक्रेता कम्पनीहरूले दसैँ तिहार तथा छठ पर्व लक्षित उपहार योजना सार्वजनिक गर्न थालेका छन्। चाडपर्व मुखैमा आइसकेकाले होन्डा, बजाज, हिरो, सुजुकी, यमहा, टिभिएस, बेनेली, मोटोरेड लगायत ब्रान्डका मोटरसाइकल र स्कुटर विक्रेता गर्ने कम्पनीहरूले दसैँ तिहार योजना सार्वजनिक गरिसकेका छन्। विगतमा जस्तै यी कम्पनीहरूले ग्राहकलाई आकर्षण गर्न 12 तोला सुन उपहारदेखि 10 लाख नगद पुरस्कार समेत उपहार योजना सार्वजनिक गरेका छन्। ग्राहकहरूलाई आकर्षण गर्न दिइने यस्ता अफरले प्राय जस्तो चाडपर्वमा 2 र 4 पाङ्ग्रे सवारी बढी नै बिक्री हुने गरेको छ, जसका कारण सवारी साधनको व्यापार फस्टाउने गरेको छ। कम्पनीहरूले उपहार घोषणा गरेसँगै बाइक तथा स्कुटर खरिद गर्ने ग्राहकहरूको भिड लाग्न थालेको व्यवसायीहरूको जुकिर छ। पछिल्लो एक तथ्याङ्कले बाइक तथा स्कुटरको खपत 72% बढेको नाडा अटोमोबाइल्स एसोसिएसन नेपालले जनाएको छ। त्यसो त कोरोना महामारीको नियन्त्रणका लागि सरकारले गरेको लकडाउनको कारण अन्य व्यवसाय शिथिल बन्दै गएको अवस्थामा अटो व्यवसाय भने फस्टाएको छ। तर वर्तमान सरकारले प्रतिस्थापन विधेयक मार्फत ल्याएको संशोधित बजेटमा मध्यम वर्गीय यात्रुले चढ्ने बाइकको भन्सार दर बढाएकाले दसैँ तिहारको मुखैमा बाइकको मूल्य भने बढेको छ। त्यसको प्रत्यक्ष मार नागरिकलाई परेको छ। नेपालमा विभिन्न चाडपर्वको समयमा मात्रै वार्षिक रूपमा करिब 40% सवारी साधनको व्यापार हुने गरेको व्यापारीहरूले बताएका छन्। त्यस्तै पछिल्लो समय बैंक तथा वित्तीय संस्थाहरूले कामकाजी मानिसलाई लक्षित गरी सवारी साधन खरिदको लागि सहजै कर्जा उपलब्ध गराइरहेका छन्। बैंकबाट सवारी कर्जा सहज पाइने, कोभिड सङ्क्रमणको जोखिम कम हुने र आफ्नै सवारी साधनमा यात्रा गर्न पाइने भएकाले पछिल्लो समय निजी सवारी साधनप्रति ग्राहकको आकर्षण बढेको व्यवसायीहरूको भनाइ छ। तर महामारीकै कारण ग्राहकको रोजै अनुसारको सवारी आयात हुन नसक्दा बजारमा ग्राहकले रोजे जस्तो सवारी साधन भने पाउनै मुस्किल भएको व्यवसायीहरू बताउँछन्। कुन कम्पनीको कस्तो अफर? होन्डा। नेपालका लागि होन्डाको एक मात्रै मोटरसाइकल तथा स्कुटरको आधिकारिक विक्रेता स्याकार ट्रेडिङ कम्पनीले दसैँ लक्षित उपहार योजना सार्वजनिक गरेको छ। होन्डाले सबै प्रदेशबाट होन्डाको मोटरसाइकल तथा स्कुटर खरिद गर्ने एकजनालाई 1 लाख रुपियाँ उपहार दिने जनाएको छ। पहिलो पटक होन्डाले स्वातै प्रदेशमा समावेश गरेर छुट सार्वजनिक गरेको कम्पनीले छुट अवधिभर होन्डाका ग्राहकले स्क्रैच कुपन मार्फत हात खाली नजाने गरी 1 लाख रुपियाँसम्म नगद उपहार दिने समेत जनाएको छ। त्यस्तै छुट योजना अन्तर्गत ग्राहकले 7 वर्षको लागि स्पेयर पार्ट्समा 7% छुट, 7 वर्षको लागि 9 वटा बोनस सर्भिस कुपन प्रदान गर्ने जनाएको छ। त्यसै गरी होन्डा बिग बाइकको खरिदमा 40,000 सम्मको क्यास ब्याक, 1 रुपियाँको डाउन पेमेन्ट, 1 रुपियाँको आइएमई र 1% ब्याज दरमा होन्डा खरिद गर्न सकिने अफर ल्याएको छ। होन्डा बिग बाइक खरिदमा सहभागी एकजनालाई 15 लाखसम्मको नगद पुरस्कार समेत दिने कम्पनीले जनाएको छ। त्यस्तै छुट योजना अन्तर्गत ग्राहकले 7 वर्षको लागि स्पेयर पार्ट्समा 7% छुट, 7 वर्षसम्मका लागि 9 वटा बोनस सर्भिस कुपन प्रदान गर्ने जनाएको छ। त्यसै गरी होन्डा बिग बाइकको खरिदमा 40,000 सम्मको क्यास ब्याक, 1 रुपियाँको डाउन पेमेन्ट, 1 रुपियाँको इएमआई र 1% ब्याज दरमा होन्डा खरिद गर्न सकिने अफर ल्याएको छ। होन्डा बिग बाइक खरिदमा सहभागी एकजनालाई 15 लाखसम्मको नगद पुरस्कार समेत दिने कम्पनीले जनाएको छ। हिरो। नेपालको लागि हिरो मोटरसाइकलको आधिकारिक एक मात्रै विक्रेता नेपाल जेनरल मार्केटिङले नगद छुटदेखि स्क्रैच कार्ड मार्फत 1 लाखसम्मको छुट योजना सार्वजनिक गरेको छ। कम्पनीले चाडपर्वलाई लक्षित गर्दै हिरो मोटरसाइकल तथा स्कुटर किन्ने ग्राहकले 6,000 रुपियाँ डिस्काउन्ट, स्क्रैच कार्ड मार्फत 1 लाख तथा बम्पर लटरी ड मार्फत
एकजनालाई 1 लाख रुपैयाँ नगदको घोषणा गरेको हो। त्यस्तै कम्पनीले मोटरसाइकल तथा स्कुटर खरिदमा 0% ब्याज दरमा 50% फिनान्सको समेत सुविधा उपलब्ध गराउने जनाएको छ। सुजुकी मोटरसाइकलको आधिकारिक विक्रेता भिजी अटोमोबाइलले नयाँ सुजुकीको बाइक खरिदमा 10,000 पक्का क्यास ब्याकदेखि नयाँ बाइक दिने सम्मको अफर सार्वजनिक गरेको छ। कम्पनीले दसैँ आयो उमङ्ग छायो क्यास ब्याकको साथै बम्पर पायो उपहार योजना सार्वजनिक गरेको छ। कुनै पनि सुजुकी ब्रान्डको मोटरसाइकल र स्कुटरको खरिदमा 10,000 रुपैयाँ पक्का क्यासब्याक पाउनुका साथै हरेक 2 हप्तामा बम्पर पुरस्कारको रूपमा सुजुकी बाइक पाउन सकिनेछ। कुनै पनि सुजुकी ब्रान्डको मोटरसाइकल र स्कुटरको खरिदमा 10,000 रुपैयाँ पक्का क्यासब्याक पाइनुको साथै हरेक 2 हप्तामा बम्पर पुरस्कारको रूपमा सुजुकी बाइक पाउनेछन्। सो अफरमा 1 वर्षको रोड ट्याक्स, फाइनान्स र एक्सचेन्जको सुविधा रहेको कम्पनीले जनाएको छ। बजाज दसैँ तिहार लक्षित बजाज मोटरसाइकलको एक मात्रै आधिकारिक वितरक हंसराज हुलासचन्द्र एन्ड कम्पनी बजाज खुसीको 3 डोज योजना सार्वजनिक गरेको छ। उक्त योजना अन्तर्गत ग्राहकले कुनै पनि बजाज मोटरसाइकल किन्नुभन्दा पहिले, किन्ने समयमा र किनिसकेपछि नगद पुरस्कार प्राप्त गर्न सक्नेछन्, जसमा ग्राहकले बाइक किन्नुभन्दा पहिला 10,000 रुपैयाँसम्म अग्रिम नगद, मोटरसाइकलको खरिदको समयमा 1 लाख रुपैयाँसम्म नगद तथा बम्पर अफर अन्तर्गत कुनै पनि आधिकारिक डिलरबाट बजाज मोटरसाइकल किनिसकेपछि 10 लाख रुपैयाँको नगद पुरस्कार प्राप्त गर्न सक्नेछन्। टिभिएस दसैँ तिहार र छठ पर्वलाई लक्षित गरी टिभिएसको आधिकारिक विक्रेता जगदम्बा मोटर्सले गत भदौ 16 गतेदेखि लागू हुने गरी टिभिएस 6 प्राइजको सरप्राइज योजना सार्वजनिक गरेको छ। उक्त अफर अन्तर्गत ग्राहकले 6 पटकसम्म उपहार जित्न सक्नेछन्। साथै विभिन्न टिभिएस ब्रान्डका मोटरसाइकल र स्कुटरको खरिदमा हात खाली नहुने गरी विभिन्न आकर्षक तथा भव्य उपहार प्राप्त गर्न सक्ने कम्पनीले जनाएको छ। यो योजना अन्तर्गत ग्राहकले मोटरसाइकल वा स्कुटर खरिद्नै नगरी कम्पनीको वेबसाइट tvsnepal.com/dasai मा गएर 1 लाख रुपैयाँसम्म जित्न सक्नेछन् भने सवारी खरिद गर्दा 10 लाख रुपैयाँसम्म नगद हात पार्न सक्नेछन्। त्यसका साथै दैनिक रियलमी C20 स्मार्टफोन पनि ग्राहकले जित्न सक्नेछन्। यो योजना अन्तर्गत ग्राहकले हरेक साता 100% क्यास ब्याकको अफर पाउनेछन्, जसमा ग्राहकले सवारी खरिद गर्दा बुझाएको सम्पूर्ण रकम फिर्ता पाउनेछन् भने हरेक महिना टिभिएस अपाचे RR 310 पाउनेछन्। त्यस्तै बम्पर उपहार अन्तर्गत टिभिएसको सवारीसँगै अन्तिममा प्रोटोन सागा कार जित्न सक्नेछन्। साथै सोधपुछ मार्फत रियलमी स्मार्टफोन र अपाचे RR 310 बाइक जित्न सक्नेछन्। यमहा मोटरसाइकल तथा स्कुटरको आधिकारिक वितरक MAW इन्टरप्राइजेसले दसैँ तिहार अफर सार्वजनिक गरेको छ। कम्पनीले दसैँ तिहारको शुभकामना सहित एक विशेष उपभोक्ता योजना रेस फर द एस अफर सुरु गरेको हो। यो योजना अन्तर्गत ग्राहकले यमहा खरिद गर्दा तत्कालै स्योर शट उपहारमा 8,000 रुपैयाँदेखि 1 लाख रुपैयाँसम्मको नगद पुरस्कार छुट प्राप्त गर्न सक्नेछन्। साथै लक्की ड्र मार्फत हरेक 1 हप्ता एकजनाले 4 तोला सुनको एकातास जित्नेछन्। कम्पनीले विजेता उपभोक्ताहरूले लक्की ड्रको भन्दा 3 गुणा ज्यादा अर्थात् 12 तोला सुनको एकातास जितेर रेस फर द एसको सर्वाधिक भाग्यशाली विजेताको ताज पहिरन पाउने जनाएको छ। मोटरहेड नेपालका लागि मोटरहेड मोटरसाइकलको आधिकारिक वितरक SLR टेक्नो एन्ड ट्रेडले भदौ 24 गतेदेखि लागू हुने गरी दसैँ तिहार र छठ पर्व मध्यनजर गरी पर्व
खुसीको पर्व विश्वासको अफर सार्वजनिक गरेको छ। आगामी कार्तिक 24 गतेसम्म चल्ने सो अफर अन्तर्गत मोटरहेडका जुनसुकै मोटरसाइकल खरिदमा 12,000 नगद छुटदेखि 8,000 फाइनेन्सिङको छुट दिएको छ। आगामी कार्तिक 24 गतेसम्म चल्ने सो अफर अन्तर्गत मोटरहेडका जुनसुकै मोटरसाइकल खरिदमा 12,000 नगद छुटदेखि 8,000 फाइनेन्सिङको छुट दिएको छ। त्यस्तै कम्पनीले अफर अवधिभर मोटरसाइकल खरिद गर्ने सबै ग्राहकहरू मध्येबाट गोला प्रथा गरी 3 जना भाग्यशाली ग्राहकलाई क्रमशः 1,50,000 र 25,000 रुपैयाँ नगद प्रदान गर्ने जनाएको छ। बेनेली इटालीमा निर्मित बेनेली मोटरसाइकल बिक्री गर्दै आएको केटिएम इन्टरनेसनल ट्रेनिङले चाडपर्वका लागि 3x डिस्काउन्ट फिएस्टा अफर ल्याएको छ। कम्पनीले मोटरसाइकल किन्नुभन्दा पहिले यी डिस्काउन्ट अन्तर्गत मोटरसाइकल किन्नुभन्दा पहिले नै घरैबाट समेत क्युआर कोड स्क्यान गर्दा 1,00,000 रुपैयाँ छुट, मोटरसाइकल किन्ने निश्चित भएपछि वाक इन डिस्काउन्ट अफर अन्तर्गत 1,00,000 र मोटरसाइकल किनिसकेपछि 5,000 रुपैयाँसम्मको हेलमेट र अन्य विभिन्न उपहार गरी 2,05,000 सम्मको छुट दिने जनाएको छ।